सीएमडब्ल्यू अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानूनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। धनुषा जिल्लाको घटना लिएर आएका छौँ आज हामी। झन्डै एक महिना अगाडि वैशाख 23 गते सोमबारको घटना, ढल्केबरमा उक्त साँझ 3 वर्ष पनि नपुगेका एक नाबालक एकाएक बेपत्ता भए। परिवार आफन्त सबै मिलेर ती बालकको खोजी भयो तर फेला परेनन्। कहाँ गए ती बालक? कसले अपहरण पो गर्यो कि? या कतै गम्भीर घाइते भएर लडी पो रहेका छन् कि? हो दर्शकवृन्द, यस्ता यावत कुरा खेल्नु स्वाभाविक नै हो। अन्तत के भएको हो ती बालकमाथि? हेर्नुहोस् यो रिपोर्ट। घटना विवरण। स्थान धनुषा जिल्ला मिथिला नगरपालिका छ ढल्केबर। मिति 2076 वैशाख 23 गते सोमबार। समय साँझ पख। ढल्केबरमा सदाझैँ वैशाख 23 गते सोमबार पनि सामान्य अवस्थामा नै समय चल्दै थियो। सबैजना सामान्य दैनिकीमै थिए। समय बित्दै गयो र साँझ पर्दै गयो। धनुषा जिल्ला मिथिला नगरपालिका छ ढल्केबरको स्थानीय शम्भु शाहको घरमा भने बेचैनी बढ्न थाल्यो। कारण थियो उनको 2.5 वर्षीय छोरो आर्यन घर वरपर नदेखिनु। आर्यन सोमबार साँझ घरमै खेलिरहेका थिए। उनी खेल्न थालेपछि उनलाई घरमै छाडेर परिवारका केही सदस्य नजिकैको धारामा पानी लिन गएका थिए भने केही घाँस काट्न गएका थिए। त हम बोलु पानी छैले हमरा, त हम चलि अयलै घरे। हम घरे आबिकऽ एकरा ओहि बोलु अयलियै, हम हल्ला केले बोलु कोइ नहि बजलै। तऽ हम गेलियै ओहि ठेना दौड़ कऽ ओहि छोराके तकै लागि, तऽ ओहि नहि है ओहि से गेल। आर्यनलाई कहीँ कतै नदेखिएपछि परिवारका सदस्य आतिए, छर छिमेकमा खोजी गर्न थाले, तर आर्यनको पत्तो कसैलाई भएन। आर्यन बेपत्ता भएको निष्कर्षमा पुग्दै परिवारले प्रहरीलाई खबर गर्छ। खबर पाएसँगै प्रहरी टोली आर्यनको खोजीमा परिचालित हुन्छ। परिवारजन, छरछिमेक र प्रहरीले घर, छरछिमेक, खेत, जङ्गल जताततै आर्यनको खोजी गर्छन्, तर आर्यन कतै पनि भेटिँदैनन्। रातिसम्म खोजी गर्दा पनि नभेटिएका आर्यन वैशाख 24 गते मङ्गलबार बिहान 7 बजे घर नजिकैको खेतमा विभत्स हत्या गरिएको अवस्थामा फेला पर्छन्। उनको घाँटी रेटेर हत्या गरेको अवस्थामा सब फेला पर्छ। एकर पप्पा आएल छले त सब कोही सम्म खोजलकै, पुलिसो सब खोजलकै, सब कोही खोजलकै, त नहि भेटलै। त कतऽ कतऽ सगुन धरबऽ गेलै, तऽ सगुन आर धरा कऽ अयलै, तऽ भोरमे फेरो चेतरा बाली आंटी होतै से अयलै, तब ओहि लए मल फेंक देलकै। मल फेंक कऽ तब कहलकै बौआ नहि भेटलौ? तऽ कहलकै नहि। तऽ कहलकै चल ताका लागि। तऽ कहलकै तकै लए चल, तब एनहिसँ ई अयलै, एनहिसँ मम्मी अयलै। तब कहलकै या देखियै अयलौ बौआ हो। तऽ अयलै देखलकै बौआके एनाहि तक काटि कऽ एनाके गिरा कऽ अयलै, धऽ देने छलै। तऽ मम्मी अयलै, तऽ रहल नहि जाइ हइ ककरो,
मम्मी देखल के मम्मी उठा पुठा के ल गेले। बालक बेपत्ता भएको 12 घंटा पनि नबित्दै उनको शव फेला पर्यो। यो त्यही ठाउँ हो जहाँ बच्चालाई घाँटी काटेर फालिएको अवस्थामा राखिएको थियो। दुधे बालकको विभत्स हत्यापछि धनुषा प्रहरीले अनुसन्धान तीव्र पार्छ। प्रहरीहरू परिचालित हुन्छन्, साथै हेटौँडाबाट तालिम प्राप्त कुकुर समेत ल्याएर अनुसन्धान सुरु हुन्छ। एक नाबालकको हत्या किन भयो, कसले हत्या गर्यो, के स्वार्थमा हत्या भयो लगायतका विभिन्न पाटोबाट प्रहरीले अनुसन्धान गर्न थाल्छ। साढे दुई वर्षे नाबालकको विभत्स हत्या भयो। घरमा कोही नभएको बेला हराएका ती अबोध बालकको हत्या किन भयो होला, कसले गरे होला, कसको आपराधिक नजर पर्यो ती बालकमाथि, देखाउनेछौ यो ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। घटनास्थलको दृश्य विभत्स थियो। घाँटी रेटिएको अवस्थामा बालकको शव फेला परेको थियो। डरलाग्दो, दर्दनाक अनि कारुणिक थियो घटनास्थल। प्रहरीले अनुसन्धान सुरु गर्यो, तालिम प्राप्त कुकुरहरू मगाइए, तर के हत्यारा पत्ता लगायो त प्रहरीले? हेर्नुहोस् यो रिपोर्ट। आर्यनको शव फेला परेसँगै परिचालित प्रहरीले विभिन्न कोणबाट अनुसन्धान सुरु गर्छ। आर्यनको परिवारसँग सम्बन्धित विगतका घटना केलाउन थाल्छ प्रहरी। त्यसो त शम्भु शाहको परिवारमा पहिले पनि केही घटना भएका थिए। पारिवारिक स्रोतका अनुसार शम्भुकी 12 वर्षीय छोरीमाथि छिमेकका केटाले कुदृष्टि लगाएका थिए, दुर्व्यवहार गरेका थिए। घटना थाहा पाए लगतै प्रहरी समक्ष उजुरी पर्यो र ती केटालाई प्रहरीले पक्राउ गरेको थियो। त्यही रिसिभी सार्न वा बदला लिन आर्यनको अपहरणपछि हत्या भएको हो कि भन्ने आशंकामा प्रहरीले केहीलाई पक्राउ गरी अनुसन्धान गर्छ। आर्यनका हजुरबुबाले पनि बच्चा सधैँ आफ्नो घरको अगाडि खेल्ने गरेको र अन्य बच्चाहरू खेल्न आउँदा छिमेकीको घरमा खेल्न जाने गरेको स्मरण गर्छन्। आर्यन हराएको दिन घरमा आफू नभएको अनि बच्चा गायब भएकाले पटक पटक धम्की दिने आफ्नै छिमेकीमाथि हत्या आरोपको निशाना तिर्स्याउँछन्। त्यसो त प्रहरीले पनि अनुसन्धानको पहिलो पाइला पारिवारिक बयान अनुसारको शङ्कास्पद व्यक्ति पक्राउ गरी सोधपुछ नै गर्ने हो। यसै क्रममा आर्यनकी आमाले बच्चाले लगाएको बाला हनुमानको प्रतिमा भएको सुनको लकेट समेत गायब भएको परिस्थितिको अवगत प्रहरीलाई गराउँछिन्। प्रहरीले 5 दर्जन भन्दा बढी शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिँदै अनुसन्धान सुरु गरिरहेको हुन्छ, तर हत्यासँग सम्बन्धित कुनै सुराग भनी फेला पार्न सक्दैन। दिन बित्दै जान्छ तर प्रहरी हत्यारा पत्ता लगाउन सफल भइरहेको हुँदैन। प्रहरीले हत्या आरोपी सार्वजनिक गर्न नसक्दा स्थानीय त्रासमा हुन्छन्। जुन किसिमको यो घटना घटेको छ र बच्चाको दुध, जुन बच्चा अहिले दुध खाने बच्चा, जुन किसिमको हत्या गरिएको छ त्यसलाई छानबिन गरी त्यस्ता हत्यारालाई कडाभन्दा कडा कारवाहीको सजाय दिनुपर्ने आवश्यकता रहेको छ। ढल्केबरका विद्यार्थीहरूले आर्यनको हत्यारालाई यथाशीघ्र पत्ता लगाई कारवाही गर्न माग गर्दै प्रदर्शन गर्छन्। नगरको परिक्रमा गर्दै र्याली निकाली कोणसभा गर्छन्। स्थानीय नागरिक समाज, युवा र समाजसेवीको उपस्थितिमा दबावमूलक कार्यक्रम हुन्छ। प्रहरी अनुसन्धानमा व्यस्त थियो।
हत्यारा पत्ता नलाग्दा स्थानीयमा त्रास बढ्दो थियो। त्रासका कारण साँझ परेसँगै गाउँ नै सुनसान हुन्थ्यो। बालबच्चालाई अभिभावकले आँखाबाट ओझेल पर्न दिँदैनथे। प्रहरीले शंका लागेका 5 दर्जन भन्दा बढीलाई सोधपुछ नगरेको पनि होइन, तर हत्यारा भने पत्ता लागेको थिएन। के हुँदै थियो उक्त स्थानमा देखाउनेछौ यो ब्रेकपछि। न कसैसँग रिसिवी, न कुनै दुश्मनी, अनि किन भयो त आर्यनको हत्या? एकातिर बालकको निर्मम हत्या अनि पत्ता लाग्न नसकेको अपराधी, स्थानीयले शान्ति सुरक्षाको प्रत्याभूत नभएको भन्दै विभिन्न कार्यक्रम गरी प्रशासनमाथि दबाब दिइ नै रहेका थिए। अन्तत घटना भएको 25 दिनमा प्रहरीले हत्या आरोपीलाई सार्वजनिक गर्न सफल भयो। को थिए हत्यारा, किन भयो आर्यनको हत्या? हेर्नुहोस् यो रिपोर्ट। धनुषामा 2.5 वर्षीय बालकको घाँटी रेटेर हत्या गरिएको घटनाका अभियुक्तलाई प्रहरीले पक्राउ गर्न सकिरहेको थिएन। प्रहरीले 60 भन्दा बढी शङ्कास्पद व्यक्तिमाथि सोधपुछ गरिरहेको थियो र पनि हत्यारा यकिन गर्न सकिरहेको थिएन। नागरिक समाज र स्थानीयको चर्को आलोचना खेप्दै थियो सिङ्गो प्रहरी संगठन। अन्तत बालक बेपत्ता भएको 25 दिनपछि प्रहरीले हत्याको अभियुक्तलाई सार्वजनिक गर्न सफल भयो। वैशाख 23 गते सोमबार धनुषाको बालक हत्या प्रकरणका अभियुक्त मिथिला नगरपालिका 6 का 55 वर्षीय शत्रुधन महतोलाई 25 दिनपछि जेठ 16 गते बुधबार प्रहरीले सार्वजनिक गरेको हो। प्रहरी अनुसन्धानमा अभियुक्त महतोले शक्तिशाली झाँक्री बन्न 2.5 वर्षीय बालकको बलि दिएको बयान दिएका छन्। वैशाख 23 गते बालक बाहेक अन्य कोही नदेखेपछि महतोले बालकलाई फकाएर आफ्नो घर लगेर राखेका थिए। बारीमा झाडीमा लगेर राति भएर टुकाहरू बोकेर बस्यो र अन्दाजी 9 बजे रातिसम्म उसले लिएरै बस्यो, बालकलाई लिएरै त्यहाँ बोकेर बस्यो। त्यो पनि जब अलिकति हल्लाखल्ला कम भयो उसले त्यति 9 बजे पश्चात पुनः आफ्नो घरमा ल्यायो। घरमा ल्याएपछि घरमा सुतायो, आफू पनि सँगै सुत्यो। बालकको घर र महत्त्वको घरको दूरी 100 मिटर बराबर मात्र छ। घरमा बन्धक बनाएर राखिएका आर्यनलाई सोही रात 2 बजेको समयमा महतोले सिद्धि प्राप्त हुने अन्धविश्वासमा आफ्नै आँगनमा राखी धारिलो हतियार प्रहार गरी देवी देवताको नाममा घाँटी रेटेर बलि दिएको अनुसन्धानमा खुल्न आएको छ। भोलिपल्ट 24 गते बिहान अन्दाजी 2 बजेतिर अनि त्यसपछि उसले पूजापाठ गर्यो, केही अब उसको धामी झाँक्री को जुन काम गर्थ्यो उसले चामल सामल ल्यायो, अक्षताहरू ल्यायो, पूजापाठ गर्यो र जमिनी माईको सम्झनामा जमिनी माईलाई भोग दिने उसले चाहिँ अन्धविश्वासमा परेर धामी झाँक्रीको काममा चाहिँ अझ दखल पुग्छ भन्ने विश्वासमा अन्धविश्वासमा बच्चाको बलि दियो भनेदेखि त उसले शक्तिशाली हुने भइन्छ भन्ने एउटा चाहिँ अन्धविश्वासमा उसले बच्चालाई पटक पटक आफ्नै घरको धारिलो हतियार प्रयोग गरेर काटेर रेटेर उसलाई हत्या गर्यो आफ्नै घरमा आँगनमा। धनुषा जिल्लाकै अर्का धामी जङ्गली महतोको उत्साहमा शत्रुधनले बालकको हत्या गरेको गाई गुई चल्न थालेको छ। शत्रुधन पक्राउ परेपछि उनका भिनाजु जङ्गली फरार छन्। पक्राउ परेका शत्रुधनले जङ्गलीबाट तन्त्र मन्त्र सिक्दै गरेको र सिद्धि प्राप्तिका लागि गत कार्तिक पूर्णिमादेखि नै तयारी गर्दै थिए। त्यहाँ सिद्धि प्राप्त भए नर बलि दिने बाचा पुरा गर्न बालकको हत्या गरेको बयान दिएका छन्। कथित झाँक्रीले बालकको हत्या गरी सब छिमेकी कृष्ण नन्दन महतोको खेतको झाडीमा फालेका थिए। प्रहरीले निज शत्रुधन महतोको साथबाट एक थान धारिलो हतियार, घटनाको समयमा लगाएको कपडा बरामद गरेको छ।
पक्राउ परेका महतो धामी काम गर्दै आएका थिए। त्यसो त महतोले मृतक बालकलाई पनि कहिलेकाहीँ बिरामी पर्दा झारफुक समेत गर्ने गरेका थिए। तन्त्र विद्या सिद्धि गरी शक्तिशाली धामी बन्ने अन्धविश्वासले महतोले बालकको बलि चढाएका थिए। मृतक बालक शम्भु शाहका एक्ला छोरा हुन्। शाह भने वैदेशिक रोजगारीको क्रममा विदेशमा छन्। त्यसैले मृतक बालकका हजुरबुबा पिताम्बर शाह हलुवाईले शत्रुधन महतो विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जाहेरी दिएका छन्। झाँक्री महतोमाथि अपहरण, शरीर बन्धक तथा हत्या आरोपमा कर्तव्य ज्यान मुद्दामा कारवाही अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, 21 औं शताब्दीमा पनि अन्धविश्वासका कारण कसैको ज्यान लिन मान्छे पछि पर्दैन भन्ने उदाहरण हो यो धनुषाको बालक हत्या प्रकरण। अन्धविश्वासले उब्जाएको अपराध हो यो। आजको दिनमा पनि शक्तिशाली धामी बन्न नरबलि दिइएको घटनाले एकपटक फेरि सभ्य समाजलाई किज्याइरहेको छ। तन्त्र मन्त्र झारफुक जस्ता अन्धविश्वासमा आज पनि नेपाली समाज रुमलिरहेको छ अनि त्यही विश्वासमाथि टेकेर त्यस्ता गतिविधिमा संलग्नहरूले आपराधिक गतिविधि गरिरहेका छन्। कहिले धामी, कहिले झाँक्री वा कथित धर्मगुरुको नाममा बलात्कारका घटना सार्वजनिक भइरहेका छन् भने कहिले चेला चेलीलाई नै गायब बनाइएका घटना। अन्धविश्वासका कारण अपराध मौलाउँदो छ। त्यसैले सजग रहनुहोस्, सचेत रहनुहोस्। कतै तपाईँले पनि अन्धविश्वासको विश्वास त गरिरहनु भएको छैन? अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्र अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। सिएमडब्ल्यू टिमलाई बिदा दिनुहोस्। नमस्कार।